नमस्कार। उद्यमी संवादको नवीन श्रृङ्खलामा स्वागत छ। म विशाल गैरे। उद्यमी संवादको आजको श्रृङ्खलामा हामी उद्यमी र उद्यमशीलताको पछिल्लो अवस्था, आर्थिक वर्ष 79-80 का लागि सरकारले बनाउँदै गरेको बजेट निर्माणको तयारी र बैंक तथा वित्तीय संस्थाको पछिल्लो आर्थिक विवरण र यसका चुनौतीका विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। र संवादको लागि आज हामीसँग राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर रामकुमार फुयालजी हुनुहुन्छ। नमस्कार। त्यसगरी हामीसँग नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष कृष्ण प्रसाद अधिकारीजी हुनुहुन्छ। नमस्कार। त्यसगरी हामीसँग नबिल बैंकका महाप्रबन्धक समेत रहनुभएका चार्टर एकाउन्टेन्ट बैंकर मनोज गेवाली आजको संवादमा हुनुहुन्छ। नमस्कार। म तीनैजना अतिथिहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। र कार्यक्रमको सुरुवात म कृष्ण अधिकारीजीबाट गर्न चाहन्छु। कोभिड-19 को कारणले शिथिल बनेको अर्थतन्त्र केही राइट वेमा जाँदै गर्दा फेरि वित्तीय सङ्कटका कुराहरू मार्केटमा आइरहेछन्, बजारमा ब्याङ्किङ तरलता कुराहरू आइरहेको छन्। सरकारी बजेटको खर्च कम भएको अथवा चाहिँ त्यसको प्रवाहमा कमी आएको कुरा आइरहेका छन्। पछिल्लो समय उद्यमीहरूले कस्तो महसुस गरिरहेका छन्, समस्या र अवसर कस्ता छन्, म यही प्रश्नबाट आजको संवाद सुरु गर्छु। त्यो बेलाबाट आएर चाहिँ क्रमशः रूपबाट चाहिँ त्योबाट अगाडि तङ्ग्रिन अर्थतन्त्रले आफ्नो लय गति लिन नपाउँदैको क्रममा हामीसँग चाहिँ विभिन्न चाहिँ एउटा अब्स्टकलहरू थिए। तर भूकम्पको बेलामा हामी चाहिँ असहजमा थियौँ, तर हाम्रा सहयोगी देशहरू र चाहिँ दात्री निकायहरू सहज अवस्थामा थिए। र जब चाहिँ कोभिडको चाहिँ अवस्था आइसकेपछि हामी मात्रै चाहिँ असहज अवस्थामा रहेनौँ र संसार नै आफ्नै समस्यामा चाहिँ सबैभन्दा भएर हाम्रा सहयोगीहरूलाई पनि हामीले चाहिँ त्यो बेलामा चाहिँ असहज अवस्थामा चाहिँ पायौँ, जसले गर्दाखेरि कोभिडको चाहिँ जुन 2 वर्षको चाहिँ पिरियडले हाम्रो अर्थतन्त्रमा ठुलो शिथिलता रहेको कारणले गर्दाखेरि उद्यमशीलतामा अन्य मेन गरेर चाहिँ एसएमई साना चाहिँ व्यवसायीहरू, कृषि क्षेत्रहरू र चाहिँ पर्यटन क्षेत्र, मुख्यतया हाम्रो पर्यटन क्षेत्र सहित चाहिँ ठुलो चाहिँ एउटा चाहिँ पीडामा रह्यो र हामी त्यसबाट तग्रिसकेका पनि छैनौँ। तग्रिँदैको अवस्थामा विभिन्न खुल्दै र त्यसलाई सहजता बनाउँदै अगाडि बढ्ने बेलामा किन सीमित स्रोत साधनमा अधिकतम प्रयोग गरेर चाहिँ चलायमान गतिमा रहने निजी क्षेत्रले त्यो किसिमका चाहिँ जमर्कोहरू सहज रूपबाट गर्न खोज्दै गर्दा र सरकारसँग सहकार्य गरेर अगाडि वित्तीय चाहिँ संस्थाहरूसँग अगाडि बढ्दै गर्दाको क्रममा चाहिँ फेरि चाहिँ के त भन्दा आर्थिक चाहिँ जुन तरलताको अभाव, मेन गरेर चाहिँ तरलताको अभावले गर्दाखेरि चाहिँ हामीले चाहिँ लगानी चाहिँ जुटाउन नसक्दा र लगानीको लागि योग्य पुँजी चाहिँ निर्माण गर्न नसक्दाखेरि चाहिँ गर्न नसक्दाखेरि साना इन्डस्ट्रीहरू आउन सकेनन्। कृषिमा व्यवसायीकरणको लागि चाहिँ लगानी गर्न पनि सक्ने अवस्था भएन र ठुला इन्डस्ट्रीहरूले जुन किसिमको गति लिनुपर्ने थियो त्यो चाहिँ निर्माणमा चाहिँ उनीहरूको योगदान हुनुपर्ने ठाउँमा मानवीय जोखिमता र यो 2 वर्षसम्म त्यो किसिमको निर्माण हुन नि सकेन। अलि सहज हुने बेलामा के त भन्दा सरकारबाट हुने नीति नियमहरू र त्यसका ढिला सुस्तीहरू, यी सबै कारणले गर्दाखेरि ती आयोजना र सरकारी खर्च पनि समयमा हुन नसकेको कारणले गर्दाखेरि इकोनोमी एउटा लगानीको वातावरण अझै बनिसकेका छैन। 2 तरिकाले चाहिँ एउटा वित्तीय चाहिँ एउटा चाहिँ संस्थाहरूबाट लगानी योग्य चाहिँ पुँजीको अभावको कारणले चाहिँ इकोनोमी खुम्चिने एउटा कुरा भयो। त्यही माथि चाहिँ अझ त्योभन्दा पनि नसोचेको चाहिँ के भन्दा युक्रेन रसियाको अन्तर्राष्ट्रिय रूपबाट आएको जुन सबभन्दा ठुलो क्राइसिस छ, यसले त अहिले पछिल्लो बेलामा त के भयो त भनेर भन्दा हाम्रा उत्पादनका कच्चा पदार्थ र उत्पादनका मूल्यहरू कहाँबाट कहाँ पुगिसके र सरकारी खर्च त्यो पनि पुरा चाहिँ खर्च हुन सकेको छैन। रोजगार सिर्जना गर्ने अन्य इकोनोमी चलायमान हुनु सक्ने अवस्था आउँदै पनि के त भन्दा हामी धेरै पछाडि पर्न गयौँ। हस्, धन्यवाद दिन चाहन्छु। म मनोज गेवालीज्यूतर्फ आउन चाहन्छु। हामी कहाँ कहिलेकाहीँ कस्तो हुन्छ भने वित्तीय सूचकको यथार्थ विवरण एउटा हुन्छ, बाहिर हल्ला र हाउगुजी बढी हुन्छ। पछिल्लो समय वित्तीय सूचकका बारेमा, बैंक वित्तीय संस्थाका बारेमा जुन किसिमका बाहिर कुराहरू आएका छन्, यसको यो यथार्थको नजिक बढी छ या मान्छेको तर्कसङ्गत अथवा तर्क बढी छ, म यो जिज्ञासा मेट्न चाहन्छु।
तपाईँले कस्तो छ त सूचकाङ्कहरू उत्साहजनक छन्, राम्रो छन्, गजब छन् भन्नुभयो भने पक्कै पनि छैनन्। तर हतोत्साहित हुनुपर्ने अवस्थाका हो त भन्दाखेरि त्यसो पनि होइन। बेला बेलामा धेरै ठाउँमा हामीले सुन्यौँ ल देश त श्रीलङ्का हुन थाल्यो, फरेन एक्सचेन्ज रिजर्भ घट्यो, अब औषधि नै इम्पोर्ट गर्न सक्ने अवस्था आउन सक्छ भन्ने प्रकारको हल्लाहरूको पछाडि चाहिँ लाग्नु हुँदैन। तर ब्याङ्किङ सेक्टरले केही न केही चिजहरूमा समस्या भोगिरहेको भनेको बेसिकली तरलताको जुन असहजता हो त्यसको पनि पहिलाको भन्दा भिन्न छ। त्यो चाहिँ हो, पहिला जुन तरलता असहज भएको या जति बेलामा लिक्विडिटी अलिकति असहज भएको के थियो त भन्दा एकैचोटि 4 गुणा पुँजी बढाइदिँदाखेरि ब्याङ्क वित्तीय संस्थाहरूको लेन्डिङ एपेटाइट बढ्यो। ब्याङ्क वित्तीय संस्थाहरूले लेन्डिङ बढाउन खोज्दाखेरि चाहिँ के भयो त भन्दा स्रोतमा प्रेसर परेर भएको थियो। तर अहिले भइरहेको कुरा के हो त भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूले लेन्डिङ नबढाएर म यहीँ बसिरहेको छु भनेर भन्दाखेरि पनि त्यसको लागि पनि स्रोतको जो भएको छैन। जस्तै राष्ट्र ब्याङ्कले हरेक महिना आफ्नो चाहिँ त्यो इन्डिकेटर्सहरू पब्लिस गर्छ। अब हेऱ्यो भने अहिले 4.5% पनि डिपोजिटको ग्रोथ भएको छैन, तर लेन्डिङको ग्रोथ चाहिँ 13% भन्दा बढी भइसक्यो। जबकि गत वर्ष यही अवधिमा चाहिँ हाम्रो डिपोजिटको ग्रोथ 11% भन्दा बढी भएको थियो। अहिले 4% को हाराहारी भयो भन्नुको मतलब त डिपोजिटको ग्रोथ भएको छैन र एकातिर डिपोजिटको ग्रोथ भएको छैन, अर्कोतिर लेन्डिङको ग्रोथ भयो। यसको पनि के भयो त भन्दा कोभिड सक्यो, कोभिड सकिँदा बित्तिकै अलिकति इकोनोमीमा चलायमान भयो। पक्कै पनि वर्ष लगभग 1.5-2 वर्ष एकदम स्थिर भएर बसिरहेको व्यापार धन्दाहरूले एकैचोटि सामानहरू इम्पोर्ट गर्न खोज्नु भयो। इम्पोर्ट बेस्ड इकोनोमी छ, जसको कारणले गर्दाखेरि के भयो त भन्दा इम्पोर्ट भयो। त्यो भइसकेपछि व्यापार चलायमान हुँदा बित्तिकै फर्स्ट क्वार्टरमै वास्तवमा ब्याङ्क वित्तीय संस्थाले राम्रै क्रेडिट ग्रोथ लिएर गयो र त्यसले ठ्याक्कै प्रेसर परिहाल्यो। अनि त्यो बाहेक पनि अब अहिलेको अवस्था तपाईँलाई भन्नुपर्छ भने इन्डिकेटर वाइज के छ भनेर भन्नुभयो भने टोटल डिपोजिट हाम्रो ब्याङ्किङ सेक्टरमा अहिले लगभग 49.5 खरब भयो र लोनको चाहिँ लगभग 47 खरब 25 अरबको हाराहारी लोन छ। र अब अवस्था कस्तो छ त भन्दा अहिले पनि ब्याङ्क वित्तीय संस्थाहरूमा जानुभयो भने हामीले लोनहरू दिन सक्ने अवस्था छैन। किन भन्दा असार मसान्त आउन लागिसक्यो, असारसम्म 90% सम्म पुर्याउनु पर्ने छ र ब्याङ्कहरू लगभग कमर्सियल ब्याङ्कको कुरा गर्नुहुन्छ भने त 27 वटा मध्ये 18-19 भन्दा बढी ब्याङ्कहरूको सिडी रेसियो 90 क्रस भएको छ। खास गरेर यो ब्याङ्किङ तरलताको जुन विषय छ नि, यो पछिल्लो समय ब्याङ्किङ तरलता हुनुको कारण चाहिँ के हो? के कारणले गर्दाखेरि चाहिँ तरलता बढ्न पुग्यो? होइन, तरलता असहज भएको भनौँ न, होइन। तरलता असहज हुने एकदम तपाईँले मलाई क्याटेगोरिकली के होला त भनेर भन्नुहुन्छ र मैले प्रश्न पार्नुपर्छ भने हेर्नुहोस्, जस्तै राष्ट्र ब्याङ्कले सिसिडीको रेसियोबाट जब सिडी रेसियो ल्याएर आयो त्यति बेलामै काउन्ट गर्दाखेरि राष्ट्र ब्याङ्कले दिएको 90% भन्दा ब्याङ्कहरूको सिडी रेसियो माथि थियो। भन्नुको मतलब राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीमा सिडी रेसियो 90 हुनुपर्छ भनेर ल्याउँदै गर्दाखेरि पनि सिसिडीबाट हुने लोनेबल फन्ड र त्यसको हाराहारी 200 अरबको हाराहारी चाहिँ लोनेबल फन्डमा कहीँ न कहीँ फरक परेको छ। त्यसपछि राष्ट्र ब्याङ्कले फेरि पुनः एउटा सर्कुलर ल्यायो जसमा चाहिँ त्यो फरेन एक्सचेन्जको जुन डिपोजिट एउटा ब्याङ्कले अर्को ब्याङ्कले अर्कोमा राखेपछि त्यो क्रस डिपोजिटलाई चाहिँ मान्य नगर्ने भन्यो। त्यो क्रस डिपोजिट थियो नै, त्यो राष्ट्र ब्याङ्कले करेक्सनै गरे हो। तर टाइमिङ के भयो त भन्दा अलरेडी लिक्विडिटीमा गाह्रो भइरहेको बेलामा झन् प्रेसर पऱ्यो। त्यसमा पनि लगभग 70-75 अरब रुपियाँ चाहिँ फेरि लोनेबल फन्ड घट्यो। मैले तपाईँलाई हिसाब किताब लगभग 270-75 अरबको यहाँ दिएँ। त्यसपछि सरकारी विभिन्न संस्थाहरूको चाहिँ राष्ट्र ब्याङ्कमा खाता हुन्छ। राष्ट्र ब्याङ्कमा भएको डिपोजिट हाम्रो डिपोजिटमा देखिँदैन। र त्यो पनि हेर्नुभयो भने गत वर्ष हेर्नुभयो भने त्यो 200 अरबको हाराहारी थियो भने अहिले 335 अरबको हाराहारी छ भने हामी बजेट खर्च नभएको मात्र होइन कि विभिन्न सरकारी निकायहरू जसको चाहिँ सरकारमा राष्ट्र ब्याङ्कमा खाता छ त्यो 135 अरबले बढ्यो भने त्यहाँ बढ्नुको मतलब के भयो त भन्दा ब्याङ्क वित्तीय संस्थाबाट उता तानियो भन्नुको मतलब त्यसले गर्दा के भयो त भन्दा फेरि डिपोजिटमा प्रेसर पऱ्यो। जोड्दै जानुभयो भने तपाईँको हाराहारी लगभग 400 अरब यहीँ पुग्यो। त्यसपछि गएर बिओपीमा पनि हामीलाई स्वाट्टै हिट भएकै छ। बिओपीमा के भयो त भन्दाखेरि 260 अरबभन्दा बढीको बिओपीमा हामीलाई डेफिसिट भयो। र रिफाइनेन्सिङकै पनि कुरा गऱ्यो भनेपछि चाहिँ गत वर्ष र अहिलेको रिफाइनेन्सिङ हेर्नुभयो भने राष्ट्र ब्याङ्कले घटाएको छ। लगभग 35-36 अरब रिफाइनेन्सिङ घटाएको छ र मोटामोटी सरकारको बजेट खर्चको पनि तपाईँले अहिलेको सर अहिले त दिन्छ नै हेर्नुभयो भने चाहिँ जति टार्गेट गरेको थियो हाराहारी लगभग 72.46% चाहिँ कलेक्सन गरिसकेको छ। यो एउटा फ्याक्ट चाहिँ हो कि मैले बोल्नै पर्ने के हुन्छ त भन्दा किन हुन्छ त यस्तो रिमिटेन्स किन घट्यो त्यसमा चर्चा हुन जरुरी छ। किन भन्दा मान्छे चाहिँ बढ्ने, एभरेज वेज चाहिँ बढ्ने, तर रिमिटेन्स घट्यो। अनि यो कोभिडको बेलामा बढाएको के हो त भन्दाखेरि हेर्नुहोस्, जब इम्पोर्ट बढ्छ इम्पोर्ट हाम्रो अन्डर इन्भोइसिङ हुन्छ। यो चाहिँ साँचो कुरा मान्नुपर्छ। अन्डर इन्भोइसिङ हुँदा बित्तिकै त्यसको सेटलमेन्ट के हुन्छ त भन्दाखेरि त्यो हुन्डीको कारोबारबाट उतै सेटल भइदिन्छ, जसको कारणले जब
इम्पोर्ट बढ्छ, त्यसमा चाहिँ रेमिटेन्समा इम्प्याक्ट परेको देखिन्छ। र कोभिडको बेलामा के भयो त, सबै फर्मल च्यानलबाट आयो, इन्फर्मल च्यानलमा भएन, त्यो इम्पोर्ट घटेको कारणले म्यानेज भयो। त्यस कारणले मैले तपाईँलाई मोटामोटी हाराहारी भने पनि यो अवस्था छ। र फरेन एक्सचेन्जको रिजर्भ पोजिसन पनि राष्ट्र ब्याङ्कले एउटा प्यारामिटर्स राखेर 7 महिनाको हाराहारी वस्तु तथा सेवा आयात गर्ने पुगेपछि पर्याप्तता हुन्छ भन्ने जुन इन्डिकेटर छ त्योभन्दा स्लाइडली तल मात्रै गएको छ, घट्नु त घटेको छ, तर हामी आत्तिहाल्नुपर्ने श्रीलङ्कै भइहाल्यो भन्ने कुरा चाहिँ गलत हो। हस्, म रामकुमार फुँयालज्यूतर्फ जान चाहन्छु। हामी अहिले सरकार चाहिँ आर्थिक वर्ष 79-80 को बजेट निर्माणको तयारी गरिरहेको छ र कुरा के आएको छ भने अहिलेकै जुन बजेट आर्थिक वर्ष 78-79 को जुन बजेट छ, यो बजेट कार्यान्वयनको अवस्था पनि कमजोर छ अथवा कम भइरहेको छ र सँगसँगै जुन अघि मनु सरले भने जस्तै सरकारको पैसा चाहिँ ब्याङ्क वित्तीय संस्थामा हुनुपर्ने राष्ट्र ब्याङ्कमा थुप्रिया छ, जसले गर्दाखेरि चाहिँ मार्केट चलायमान हुन नसक्ने एउटा कारण यो पनि हुनसक्छ भन्ने विषय छ। हुन त राष्ट्रिय योजना आयोग सरकारलाई योजना दिने, कार्यक्रम दिने र नीतिगत हिसाबले सहयोग गर्ने निकाय हो। यो बजेट कार्यान्वयनको प्रक्रिया हरेक वर्ष कमजोर हुँदै जाने र अन्तिम अवस्थातिर जेठ असारतिर चाहिँ तपाईँको त्यो एक हिसाबले भन्यो भने बजेटको दुरुपयोग जस्तो पानी परिरहेको बेला मात्रै बाटो बनाइरहने अथवा चाहिँ त्यो डिपिआर अथवा तपाईँको त्यसको पूर्व मूल्याङ्कन अथवा त्यसलाई सिस्टमेटिक बिना चाहिँ हतार बजेट खर्च गर्नको लागि चाहिँ तपाईँको प्रगति प्रतिवेदन देखाउनको लागि चाहिँ बजेट खर्च गर्ने जुन अवस्था छ, यस्तो अवस्था किन आउँछ? पहिलो कुरो त अब सरकारले बजेट किन खर्च गर्न सकेन भन्ने प्रश्न जेन्युन प्रश्न हो र सधैँ अन्तिमका 3 महिनामा धेरै खर्च गर्छ भन्ने कुरो। अब यो अहिले यस वर्ष अथवा गत वर्ष मात्र होइन, धेरै वर्षदेखि यसरी चल्दै नै आएको छ। यस्तो हुनु नपर्ने हो र यस्तो हुनु हुँदैन, त्यो हामी सबैलाई थाहा छ। तर पनि के हुन्छ भने अब बजेट बनाउँदाखेरि हामीले त्रैमासिकमा यति खर्च गर्ने, हरेक त्रैमासिकमा यति खर्च गर्ने र अन्तिम त्रैमासिकमा यति खर्च गर्ने, त्रैमासिक हिसाबले बनाउँदा अथवा चौमासिक हिसाबले बनाउने भए पनि हामीले चाहिँ 4 महिनामा यसरी जाने, अर्को 4 महिना यसरी जाने, अर्को 4 महिना यसरी जाने भनेर एउटा निश्चित प्लानबाटै ल्याइएको हुन्छ। पहिला त बजेट ल्याइन्छ, बजेट भएपछि कार्यक्रमहरू हुन्छन्, कार्यक्रमलाई कसरी कार्यान्वयन गर्ने भन्ने पनि त्यसको पनि एउटा क्यालेन्डर हुन्छ। अब क्यालेन्डर अनुसार जाने क्रममा कतिपय ठाउँमा के हुन्छ भने नयाँ कार्यक्रमहरू आए भने नयाँ कार्यक्रमको अब कतिपय त कानुन नबनेको पनि हुन्छ, कानुन सम्मत जानुपर्ने हुन्छ, कार्यविधिहरू बनाउनु पर्ने हुन्छ, निर्देशिकाहरू बनाउनु पर्ने हुन्छ र लगभग त्यो पहिलो चौमासिक भनौँ अथवा त्रैमासिक हिसाबले जाने, त्रैमासिक अहिले त हामी त्रैमासिकमा ल्याएको छौँ, त्यो चाहिँ त्यत्तिकै सीमित भएको देखिन्छ। अनि ठेक्का प्रक्रियामा गयो, अनि त्यो ठेक्का प्रक्रियामा जाँदा चाहिँ फेरि अर्को 3 महिना जान्छ। अनि निश्चित काम गर्ने समय चाहिँ 6 महिना मात्र हुँदो रहेछ। त्यसले त 6 महिनामा पहिलो 3 महिना केही काम गरेको देखिन्छ, तर फेरि त्यो काम चाहिँ के हुन्छ त भन्दा भौतिक रूपमा प्रगति भएको देखिन्छ, तर वित्तीय रूपमा चाहिँ त्यसलाई प्रगति देखाउन लागि त्यो बजेट ट्रान्सफर भएको कुरा, पेमेन्ट भएको कुरालाई चाहिँ टाइम लाग्छ। त्यसो गर्दाखेरि एकदमै कम देखिने हो। 81 गएर सबै भौतिक प्रगति चाहिँ अन्तिमका 2 महिनामा भएको भन्ने अर्थ चाहिँ होइन। हजुर। तर पनि के हो भने तपाईँले भने जस्तै यो प्रक्रिया, यो पद्धति, यो जुन चल्दै आएको छ यो गलत हो, यसरी हामी जानुहुन्न। अब यसको जड समस्या कहाँनिर छ भन्ने कुरा चाहिँ हामीले बजेट जो सुरुमा तर्जुमा गर्छौँ, नीति तथा कार्यक्रम बनाउँछौँ, त्यतिखेर हामीले बजेट विनियोजन गर्ने बेलामा हाम्रो विनियोजन गर्ने दक्षता कति रह्यो त? कुनै कार्यक्रम अथवा आयोजना अथवा परियोजना त्यहाँ जाँदा त्यो कार्यान्वयन हुन सक्छ कि सक्दैन भन्ने कुरा आकलन गरेर दिइने हो। त्यो संस्था जसले आयोजना बनाउँछ, कार्यक्रम बनाउँछ र बजेटको डिमान्ड गर्छ, उसको कार्यान्वयन गर्न सक्ने दक्षता र क्षमता कति छ भन्ने कुराको पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ र त्यसमा वित्तीय अनुशासन कायम भएर तपाईको विकास सुशासन पूर्ण रूपले पालना गरी भनेको समयमा तोकिएको गुणस्तर अनुसार काम गर्न सक्छ कि सक्दैन भन्ने कुराको मापन हुनुपर्छ हैन। यो कुरा गर्नको लागि चाहिँ अब अलिकति हामी अहिले यसपालि राष्ट्रिय योजना आयोगले अध्ययन गर्ने काम त गरेकै छ, तैपनि राष्ट्रिय तपाईको अनुगमन तथा मूल्याङ्कन ऐन ड्राफ्ट भएको छ र त्यो राष्ट्रिय सभाबाट चाहिँ त्यो पास पनि भएको छ, प्रतिनिधि सभामा आएको छ र त्यसले चाहिँ धेरै कुराहरू चाहिँ अनबोर्ड गरेको छ। अधिकार क्षेत्रहरू भिन्न निकायका पोलिसी बनाउनेदेखि बजेट विनियोजन गर्नेदेखि कार्यान्वयन गर्ने सम्बन्धता र अनि त्यसलाई कहाँ कसरी चेक गर्ने हरेक 3 महिनामा। हुन त हामी राष्ट्रिय विकास समस्या समाधान समिति भन्छौँ,
मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति भन्छौँ, फेरि राष्ट्रिय विकास समस्या उपसमिति पनि भन्छौँ, त्यहाँ पनि बहस गर्छौँ, छलफल गर्छौँ। हरेक 3 महिनामा समीक्षा हुन्छ, बैठक हुन्छ। तर पनि त्यो चिज चाहिँ त्यो चुरो कुरो चाहिँ अझै पनि हामीले फोर्न सकेको अवस्था होइन। सरकार तपाईँसँग फेरि आउँछ। म मनोज गेवालीज्यूतर्फ पनि आउन चाहन्छु। जस्तो अब हामी उद्यमी संवादकै छलफलमा छौँ, खास गरेर उद्यमी व्यवसायको क्लोजली इन्टरेक्ट हुने भनेको बैंक वित्तीय संस्था नै हो, किन पुँजी बिना उद्यमशीलताले गति लिन सक्दैन। पछिल्लो समयको जुन लोनको कुराहरू आइरहेको छ, कर्जा प्रवाहको विषय आइरहेको छ, एउटा कुरा त कर्जा पाउने गाह्रो, पाए पनि अब अहिले त बेस रेट नै दुईटा बैंकको त बेस रेटमै तपाईँको डबल डिजिटमा पुगिसकेको छ, ब्याज दर बढेको छ र यतापट्टि महँगी पनि बढिरहेछ। अब यो जुन खालको पछिल्लो स्टार्टस हामीले बैंक वित्तीय संस्थामा देखिरहेछौँ, यसको समाधान या यो कहिलेसम्म रहला, केही प्रेडिक्ट गर्न सकिन्छ? वास्तवमा कोभिडमा जस्तो प्रकारको अघि हाम्रो कृष्ण सरले पनि भन्नुभएको थियो, एसएमइज रिटेलहरूलाई बढी आघात पर्यो। भर्खर सुरु गर्न लागेको व्यापारी उद्यमी साँच्चीकै दुःख पायो। कतिले चाहिँ भर्खर सुरुवात गरेको चिज चाहिँ 2-4 महिना भाडा तिरेपछि भाडा तिर्न नसकेर सामान त्यही छोडेर भाग्नु पनि पर्यो। भने त्यसपछि चाहिँ हुन के पर्थ्यो त भन्दा हाम्रो सरकारसँग टन्न पैसा भइदिएपछि कतिपय गभर्मेन्टहरूले सब्सिडी दिएर ल बच भन्ने हुन्थ्यो, त्यो हाम्रो क्षमता छैन। र त्यो नभइदिएपछि के हुन्थ्यो त भन्दा कमसेकम उनीहरूले यो जुन पुँजीको जुन लागत छ, ब्याङ्कबाट पाउने ब्याज दर अलिकति सस्तो भइदिए पनि राहत हुन्थ्यो। त्यो ब्याज दर पनि बढेर त्यो एसएमइजकोमा मात्रै जान्छु म, उहाँहरूले 7.5-8%मा कुनै कर्जा चलाइराख्नु भएको थियो भने रिभ्यू रिन्युअलमा आएर त्यही कर्जाको ब्याज दर आज 13.5-14% पुगेको छ। भने एकातिर व्यापार राम्रोसँग चल्न नपाउने, पैसै नपाउने, पैसा पायो भने पनि त्यसको लागत बढ्नुले के भयो त भन्दा कोभिडपछि अर्थतन्त्र जसरी तङ्ग्रिएर दौडिनु पर्ने थियो त्यति बेलामा के भयो त भन्दा खुट्टामा ठेस पटक लागिरहेको जस्तो भएको छ। त्यो चाहिँ होइन मैले भनिनँ। र यो भन्दै गर्दा पनि ब्याङ्क वित्तीय संस्थालाई फेरि कहाँनिर चाहिँ बुझिदिनुपर्छ त भन्दा यो राज्यले गर्ने के, ब्याङ्क वित्तीय संस्थाले गर्ने के, नियामकले गर्ने के र उद्यमीले गर्ने के त भनेर कुरा गर्दाखेरि हामी त फाइनेन्सियल इन्टरमिडिएट्स हो होइन। तपाईँ कुरा गर्दै हुनुहुन्छ कर्जामा दिने ब्याज दर। म अहिले तपाईँलाई केही डाटा भनौँ, 28 दिनको ट्रेजरी बिलको लेटेस्ट रेट भनेको 7.67% हो। गभर्मेन्टले ट्रेजरी बिल इस्यु गर्दा बिडिङको रेट हो र ट्रेजरी बिलको रेट धेरै समयपछि 8% नागेको छ होइन। भनेपछि इन्टर ब्याङ्कको बोरोइङको रेट 6.3% नागेको छ। ब्याङ्कहरूले 11-12%मा पनि ब्याङ्क वित्तीय संस्थाहरूले निक्षेप नपाइरहेको अवस्था छ। त्यो ब्याज दर दिँदाखेरि पनि डिपोजिटको ग्रोथ रेट चाहिँ मैले अघि नै निवेदन गरिसकेँ, अहिले 4.1 को हाराहारी मात्रै छ। भन्नुको मतलब पैसा कहीँ न कहीँ हामीले कता गइरह्यो भन्ने कुरा चाहिँ वास्तवमा हेर्नुपर्ने छ। र त्यसमा चाहिँ कतिपय कुरा राज्यले गर्नुपर्ने कुराहरूमा, दिनुपर्ने कुरामा इन्फ्रास्ट्रक्चरको अघि फुयाल सरले भन्नुभयो, म त्यसमा जोड्छु। जस्तै हामीसँग बजेट 2-3टा कुरा, एउटा त बजेट कम छ त म मान्छु, स्रोत कम छ, तर त्यो स्रोत कम भएको चिजको पनि सदुपयोगिता र कार्यान्वयनको अवस्था चाहिँ टिठलाग्दो छ। त्यो चाहिँ हामीले स्वीकार गर्नुपर्ने हुन्छ। किन भन्दा हामीले देखेका छौँ विकासै खर्चको नाममा चाहिँ अब असारमा भटाभट जसरी चाहिँ त्यो कालोपत्रे गरिन्छ, जसरी गएर चाहिँ त्यो पुसमाग नलाग्दै फेरि भत्किन्छ। के हो त त्यो भने हामी 3-4 खरब रुपियाँ मात्रै जुन पुँजीगत खर्च छुट्याउन सक्छौँ त्यसको पनि सदुपयोगिताको अप्टिमाइजेसन। पहिला उद्यमी व्यवसायलाई चाहिने यो भनेको पुँजी भनेको सबभन्दा पछि हो। सबभन्दा पहिलो भनेको इन्फ्रास्ट्रक्चर पछि चाहिँ उहाँहरूलाई त्यो उत्प्रेरणा, त्यसपछि गएर चाहिने भनेको बजार, अनि बजार सबै चिज भइसकेपछि चाहिँ उहाँहरूले सो पुँजी हालिसकेपछि लास्टमा हामी के हो त भन्दा गाडी बनाइसकेपछि यो हामीले दिने कर्जा भनेको त फ्युल हो, अन्तिम चिज हो। मान्छे रियल इस्टेटमा लगानी गर्न व्यापारीहरू किन चाहन्छन्, किन एउटा उद्यम खोलेर चाहिँ 50 जनालाई रोजगारी दिन चाहँदैनन्? त्यो प्रश्नको जवाब चाहिँ मैले ब्याङ्करले दिने होइन, त्यो राज्यले दिनुपर्छ। र त्यो गर्दै गर्दा म त हेर्नुहोस्, हामी त रेस्टुरेन्ट खोले जस्तै हो। म एउटा रेस्टुरेन्ट बसिरहेको छु खोलेर, त्यहाँ पिज्जा पनि बनाउँछ, त्यहाँ बर्गर पनि बनाउँछ, त्यहाँ चाउमिन पनि बनाउँछ, त्यहाँ मोमो पनि बनाउँछु, र कोदाको रोटी र मकैको ढिँडो पनि मैले बेच्छु भने मेरो मेनुमा सबै छ। म कहाँ सधैँभरि ग्राहक आएर चाहिँ मलाई चाउमिन मोमो पिज्जा मात्रै चाहिन्छ भन्छ भने मैले त्यो पिठो मुछेर पहिला राख्दिनँ, बिस्तारै म कहाँ हुँदैन। त्यस कारणले म त रेडी छु। अनि मैले होइन यो स्वास्थ्यको लागि चाहिँ लाभदायक यो छ है, तिमी सधैँभरि कोदाको रोटी खाऊ भन्नु मैले दर्शन दिन थालेँ भने मेरो ढोकाबाट आउने ग्राहक पनि भोलि पर्सि आउँदैन, किनभने अरू रेस्टुरेन्टहरू साइडमा छन्। त्यस कारणले यो वातावरण बनाइदिने काम चाहिँ राज्यको हो। त्यो बनाइसकेपछि हामी त फाइनेन्सियल इन्टरमिडिएट हो, ब्याङ्कले पैसा दिनन् कसरी भन्नुहुन्छ। मैले अघि डाटा प्रस्तुत गरेँ, 47 खरब 25 अरब रुपियाँ त हामीले त के गर्ने हो र भएको पैसा त फेरि यही अर्थतन्त्रमा व्यापारी उद्यमीलाई दिने हो। र ब्याङ्कहरू कहिले पनि उद्यमीलाई
सिङ्गल डिजिटमा नदिउँ, उहाँहरूलाई गाह्रो पारौँ भन्नै सक्दैन। ओभरअल इकोसिस्टममा होला पक्कै पनि ब्याङ्किङले पनि सुधार गर्नुपर्ने कुरा केही पनि छैन भन्दिनँ, तर समग्रतामा हेर्दाखेरि चाहिँ ब्याङ्कको अवस्था अहिले कर्जा दिन सक्ने अवस्था चाहिँ मैले यहाँलाई अघि नै निवेदन गरिसकेँ। यदि सिडी मात्रै गरेर चाहिँ हामी रेसियो क्यालकुलेसन गर्ने हो भने हाराहारी 95% पुग्छ। हस्, धन्यवाद दिन चाहन्छु। अहिले पछिल्लो समय यो सरकार बजेट निर्माणको तयारी गरिरहँदाखेरि नेपाल उद्योग परिसङ्घले मन्त्रालयगत रूपमा र स्पेसल अर्थमन्त्रीलाई पनि भेटेर विभिन्न सल्लाह सुझावहरू दिइरहेको छ। खास गरेर अब नेपाल उद्योग परिसङ्घ जसले उद्योगको कुरालाई बढी प्रमोट गर्छ, नेपाली साना मझौला ठुला उद्योगीहरूको वकालत गर्छ। खास गरेर अहिले यो सरकारले 79-80 को लागि जुन बजेट निर्माण गर्दैछ, यसमा नेपाल उद्योग परिसङ्घको सुझाव के हो, म बुदागत रूपमा लिन चाहन्छु। निजी क्षेत्रले अहिले सरकारसँग चाहिँ अहिले बजेट निर्माण भइरहेको बेलामा नेपाल उद्योग परिसङ्घले उद्योगको समस्या के हो त, एउटा लगानीमा आएको चाहिँ समस्याको समाधान कसरी गर्ने भनेर सरकारसँग हामीले त्यो स्पष्ट रूपबाट एउटा खाका पनि दिएका छौँ। के त भन्दा जबसम्म लगानी योग्य पुँजी हाम्रो चाहिँ वित्तीय संस्थाहरूसँग हुँदैन, तबसम्म के त भन्दा हामीले उद्योग व्यवसायमा आएको सङ्कुचन र हिजोदेखिको समस्या र अबको एक्सपान्सन गर्न सक्दैनौँ। बिना पुँजी चाहिँ हामी एक्सपान्सन गर्न सक्दैनौँ। पहिलो चाहिँ लगानीको क्रममा त्यो भएको कारणले आज एउटा चाहिँ इन्डस्ट्री एउटा प्रोजेक्टले आफ्नो चाहिँ एउटा चाहिँ प्रोजेक्टको कल्पना गर्दाको क्रममा उसले 8%मा मैले अथवा सिङ्गल डिजिटमा मैले चाहिँ ऋण पाउँछु र म यति चाहिँ ग्रोथ गर्छु भनेर गरेको टार्गेट आज 12% 13% चाहिँ पुँजी ब्याज पुग्नासाथ उसको टार्गेट मिट भयो कि भएन। आज तेलको मूल्य 100 रुपियाँ भित्र रहन्छ, डिजेल र मेरो फ्युलको कस्ट यो आउँछ भन्दै आज 150-60 रुपियाँ पुग्दैको क्रममा त्यो कारणले गर्दा उसको व्यवसाय चाहिँ फेल भयो कि भएन। र कोभिडले 2 वर्षसम्म जुन किसिमको चाहिँ एउटा आपतकाल सिर्जना भर्यो, मजदुरको तलब नदिँदा सरकारको ब्ल्याकलिस्टमा हामी पर्छौँ। बैंकलाई वित्तीय चाहिँ पुँजी निर्माण नगरे के अरे भन्दा चाहिँ लोनको चाहिँ रिपेमेन्ट नगर्दा ब्ल्याकलिस्टमा पर्न सक्छौँ। तिरौँ हामीसँग पुँजीको चाहिँ अभाव छ। त्यस कारणले राष्ट्र ब्याङ्कले विभिन्न चाहिँ शीर्षकबाट गरिएको र बैंकसँग भएको निजी क्षेत्रको सहकार्यले गर्दाखेरि अलिकति सहजको रूपबाट इन्डस्ट्रीहरू रहिरहेका हुन्। नत्र भने यदि हामी त्यो नै अवस्थामा गइरहेको भए अब धेरै समय यसरी नै चल्न सक्ने अवस्था छैन। तपाईँले धेरै सल्लाह सरकारलाई दिनुभयो, योभन्दा अगाडि पनि तपाईँहरूले सल्लाह दिइरहनु भएको थियो। त्यो सल्लाह कति कार्यान्वयन भएको छ, अथवा तपाईँहरूले भनेअनुसारको नीति कार्यक्रम बजेट बन्ने तर कार्यान्वयनमै समस्या छ, अथवा नीतिगत रूपमा पनि सम्बोधन गर्नुपर्ने विषयहरू छन्? अब बडो सान्दर्भिक कुरा राख्नुभयो विशालजी। अझ यसलाई अझ प्रष्ट कसरी पारौँ भने हामी अब स्थानीय तहको निर्वाचनको पेरिफेरीमा छौँ। उद्योगी व्यवसायले खोजेको सरकार या सरकारी कर्मचारी या राजनीतिक दल कस्तो खालको अथवा कस्ता खालका संरचना बन्यो भने निजी क्षेत्र उत्साही हुन्छ? 72 सालको चाहिँ संविधानको चाहिँ जारी जुन गरिसकेपछि हामीले चाहिँ एउटा चाहिँ नेपाल सङ्घीय चाहिँ एउटा अवधारणामा अगाडि बढिसक्यो र चाहिँ 3 तहको चाहिँ सरकार, सङ्घीय सरकार, प्रदेश र स्थानीयको निर्वाचन भइरहेछ। हामी खुसी यस मानेमा छौँ कि प्रजातन्त्र एउटा लोकतन्त्रको सबभन्दा ठुलो अभ्यास भनेको 5 वर्ष निर्वाचित चाहिँ जुन सरकारको चाहिँ एउटा चाहिँ निरन्तरता हो, त्यसको लागि हामी एकदम ठुलो चाहिँ समयमा नै निर्वाचन भएर निर्वाचनको लागि आइरहेछ। दुखी यस अर्थमा छौँ कि राजनीतिक दलहरूको स्थानीय निर्वाचन र केन्द्रीय लिडरदेखि प्रदेश र स्थानीय लिडरहरूको पनि अहिलेसम्म पनि के त भनेर भन्दाखेरि आर्थिक र उत्पादनसँगको चाहिँ मुद्दा प्राथमिकतामा रहन सकेको छैन र त्यो एकदम उच्च प्राथमिकताको रूपबाट समृद्धिको बहस नारवा मात्रै सीमित छ र यथार्थमा त्यो कुरो चाहिँ अगाडि बढ्न सकेको छैन। त्यस कारणले दलहरू अझै जिम्मेवार हुनुपर्ने हुन्छ र स्थानीय चाहिँ सरकार सबैभन्दा ठुलो चाहिँ के त भन्दा स्थानीय समृद्धि र परिचालन र त्यो स्रोत स्थानमै बसेको कारणले गर्दाखेरि उहाँहरू मार्फत चाहिँ समृद्धिको चाहिँ अभियान सुरु हुनुपर्छ। पहिलो चाहिँ एउटा चाहिँ त्यो भएर यो चाहिँ उत्पादनसँग चाहिँ जोडिएर चाहिँ कार्यक्रमहरू नआएको चाहिँ राजनीतिक पार्टीको चाहिँ बहस त्यसमा केन्द्रित नभएको हुँदाखेरि चाहिँ हामी करिब निजी क्षेत्र सबै चाहिँ अलिकति दुखी छौँ। तर पनि राजनीतिक दलको विकल्प छैन र राजनीतिक दलहरूबाट नै त्यो चाहिँ आफ्ना कतिपय कमी कमजोरीहरूमा करेक्सन हुन्छ र स्थानीय रूपबाट गएको निर्वाचनभन्दा अहिलेको निर्वाचनमा के त भन्दाखेरि सुशासन दिन सक्यो कि सकेन
र उनीहरूले चाहिँ एउटा जनताका आवश्यकताहरू पुरा गर्न सके कि सकेनन्, उत्पादनमा सरिक हुन सके कि सकेनन्, नसकेको भए थप सरिक हुन्छु भनेर स्थानीय रूपबाट चाहिँ स्थानीय प्रतिनिधिहरूले अहिले आफ्ना चाहिँ चुनावी प्रतिबद्धता जनताहरूमा लिएर गइरहँदाखेरि चाहिँ कता कता चाहिँ हामीले चाहिँ के त भन्दा निजी क्षेत्रले चाहिँ आशा चाहिँ पहिलाको भन्दा धेरै पलाएको महसुस गरेका छौँ। धन्यवाद दिन चाहन्छु। म रामकुमार फुँयालज्यूतर्फ जान चाहन्छु। हामी अहिले यो बजेटको तयारी र बजेटको सन्दर्भसँगै संवाद गरिरहेछौँ। अब सङ्घीय सरकारले प्रत्येक वर्षको जेठ 15मा आफ्नो बजेट लिएर आउँछ। त्यसको अर्थ चाहिँ साउन 1 गतेबाटै बजेट कार्यान्वयनमा सहजता प्राप्त होस् भन्ने पनि हो, कार्यान्वयन गर्न सहज होस् भन्नका लागि। बजेट निर्माणको तयारी कहाँसम्म पुगेको छ र खास गरेर यो उद्यमशीलता र आर्थिक विकासको जुन विषय छ त्यो बजेटको कुन स्तरको प्राथमिकतामा छ अथवा कस्ता विषयहरू समेट्दै हुनुहुन्छ? वैशाखसम्म आइपुग्दाखेरि हामीले सबै किसिमका कन्सल्टेसन, संवाद, बहस, छलफल, रिभ्यू धेरै कुरा गरिसक्यौँ। जस्तो हुनसक्छ अब हामीले मन्त्रालयलाई सिलिङ दिने काम गऱ्यौँ। राष्ट्रिय योजना आयोगले सिलिङ दिन्छ। सिलिङ दिइसकेपछि त्यो मन्त्रालयबाट विभिन्न महाशाखा, विभाग अथवा निकाय, मन्त्रालयका निकायहरूबाट हामीले जस्तो आर्थिक समृद्धि हासिल गर्न चाहिने जो एउटा पिक्चर हुन्छ, म्याक्रो इकोनोमिक इन्डिकेटरको पिक्चर, त्यो पिक्चरमा राखेको इन्डिकेटर अनुसार हामी कुन कुन सेक्टरमा, कुन कुन कार्यक्रममा कति बजेट एलोकेसन गरे, त्यो कार्यान्वयन भइसकेपछि आउने रिजल्टले त्यो मापन गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो इन्डिकेटर प्लस हुन्छ त भनेर उहाँहरूलाई दिएको टार्गेट अनुसार छलफल, संवाद, बहस भइसकेको छ। र त्यति मात्र नभएर फेरि सरकारवाला अरू निकायहरू, निजी क्षेत्र हुन्छ, सहकारी हुन्छ, अरू सामुदायिक क्षेत्र हुन्छ अथवा सिभिल सोसाइटी हुन्छ। सिभिल सोसाइटीसम्म नै चाहिँ हामी पुगिसकेको अवस्था छैन। तर हामीले मन्त्रालयसँग गर्ने संवाद गरिसकेपछि अर्थ मन्त्रालयसँग पनि संवाद गरिसकेका छौँ र निजी क्षेत्रको पनि खास तपाईँको प्रतिनिधिमूलक हिसाबले छलफल गऱ्यौँ। त्यो चाहिँ छलफलको क्रम हो र छलफलबाट हामी कसरी जाने भन्ने विषय चाहिँ पहिलो त हामी आवधिक योजनामा यो वर्ष अब कति आर्थिक वृद्धि हामी हासिल गर्ने इकोनोमिक इन्डिकेटरको कुरा गर्नुभयो हुनाले भनेर भनेका छौँ। त्यहाँ 9 भन्दा माथिको हामीले अपेक्षा गरेका छौँ। तर अब हामी कति तोक्ने भन्ने विषयमा अहिले भन्न मिल्दैन, त्यो पछि भन्ने कुरा। तर त्यसको पनि हामी तयारी गरेका छौँ। त्यस्तै आवधिक योजनाले राखेका लक्ष्यहरू प्राप्ति गर्नको लागि राष्ट्रिय गौरवका आयोजनाहरू कुन कुन कति कसरी सम्पन्न गर्ने र कहाँ अवस्थामा पुर्याउने, रूपान्तरणकारी आयोजनाहरूलाई कसरी लैजाने, प्रमुख कार्यक्रमहरूलाई कसरी लैजाने, त्यसको साथसाथै अब हामीसँग अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि छन्। हाम्रा एसडिजीका गोलहरू छन्। ती गोलहरू अन्तर्गत रहेर हामीले हाम्रा आवधिक योजनाका इन्डिकेटरलाई कसरी आन्तरिकरण गर्ने हैन। राष्ट्रिय योजना आयोगको पनि स्पेशल उद्योग व्यवसायलाई हेर्ने सदस्य भएको नाताले पनि खास गरेर उद्योग धन्दाकै विषयमा चाहिँ खास गरेर अब यो गएको वर्षको बजेट र यो वर्षको बजेटमा अथवा नीतिगत कार्यक्रमगत हिसाबले चाहिँ उद्योग व्यवसायलाई एट्र्याक्ट गर्ने खालको, आकर्षण गर्ने खालको विषय वा प्रसङ्ग के हुनसक्छ भन्ने विषयमा म देख्न चाहन्छु। अब औद्योगिक क्षेत्रको मात्रै हिसाब गर्नुहुन्छ भने सरकारले उद्योग क्षेत्रलाई चाहिँ अलिकति प्रमोसन गर्ने नै भनेको छ। आवधिक योजनामा पनि अब हाम्रो अर्थतन्त्रको चाहिँ संरचनागत सुधार गर्ने, परिवर्तन गर्ने भनेका छौँ। सामान्यतया हामी प्राइमेरी सेक्टर, सेकेन्डरी सेक्टर र टर्सरी सेक्टरको हेर्दाखेरि उद्योग क्षेत्रको चाहिँ अथवा सेकेन्डरी सेक्टरको चाहिँ कन्ट्रिब्युसन जिडिपीमा कम भइरहेको अवस्था छ, घटेको अवस्था छ। त्यसलाई आवधिक योजनामा हामीले अब बढाउने, जस्तो अहिले लगभग हामी 13% को हाराहारीमा आएका छौँ। त्यसलाई 18+ झन्डै 19 पुर्याउने भनेका छौँ। त्यो पुर्याउनको लागि त हाम्रो जुन मोडल छ, अर्थतन्त्रको मोडल छ, त्यो भनेको सरकारी, निजी, सहकारी 3 खम्मे अर्थनीति भनेका छौँ। त्यहाँ सामुदायिक क्षेत्र पनि जोडेका छौँ। त्यसलाई अनबोर्ड गरेर लाने भनेको हो। त्यसरी अनबोर्ड गरेर लैजाने क्रममा इन्भेस्टमेन्ट चाहिँ हामीले 9.6% को एभरेज 15औं आवधिक योजनाको ग्रोथ यदि हासिल गर्ने हो भने निजी क्षेत्रले कति इन्भेस्टमेन्ट गर्नुपर्ने हो त भनेर पोलिसी कस्टिङ पनि गरेका छौँ। लगभग 55.56% जतिको टोटलमा चाहिँ टोटल इन्भेस्टमेन्टमा 5 वर्षको टोटल इन्भेस्टमेन्टमा चाहिँ निजी क्षेत्रले यति गर्ने भनेर हामीले त्यहाँ चाहिँ प्रक्षेपण गरेका छौँ। त्यो भनेको 92 खरबको 33% हुँदा कति भागमा पर्छ त्यो निजी क्षेत्रले गर्ने।
त्यति गर्नलाई फेरि सहज त बनाइदिनु पऱ्यो, निजी क्षेत्रलाई फेरि इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट त बनाइदिनु पऱ्यो। त्यो बनाउनको लागि त्यही किसिमका कानुनहरू बनाइदिने र त्यो कानुन पनि तपाईँको लगानी मैत्री कानुनहरू बनाइदिने र प्राइभेट सेक्टर चाहिँ अनबोर्ड हुन सक्ने गरी जाने गरी नै कार्यक्रमहरू आएका छन्। र त्यसमा सरकारले सबभन्दा ठुलो कार्यक्रम चाहिँ अघि हाम्रो कृष्णजीले पनि भन्नुभएको छ, यो औद्योगिक पूर्वाधार निर्माणको कार्यक्रमलाई चाहिँ महत्त्वपूर्ण कार्यक्रमको रूपमा लिएको छ। यसमा 15वटा औद्योगिक क्षेत्रलाई चाहिँ पूर्ण रूपले चलाउन सक्ने बनाउने भनेको छ। 10वटा त हाम्रो चलेकै पनि छन् र अलपत्र परेका र अहिले चाहिँ नि रुग्ण अवस्थामा भएका उद्योगहरूको पनि व्यवस्थापन गर्ने विषय पनि त्यहाँ अनबोर्ड भएको छ। र कतिपय औद्योगिक क्षेत्रबाट हामीले ट्रान्सफर्मेसनमा, इकोनोमिक ट्रान्सफर्मेसनमा योगदान गर्नुपर्ने विषय जस्तो माइन एन्ड मिनरल्सहरू छ, त्यसको चाहिँ हामीसँग एकदमै अथाह स्रोत छ, तर त्यसलाई उत्खनन हामीले गर्न सकेका छैनौँ। नसकेको कारणले त्यसलाई चाहिने जनशक्ति निर्माणको लागि पनि यसपालि चाहिँ हामी कुनै न कुनै हिसाबले अनबोर्ड गर्ने, नेपालमै त्यो जनशक्ति निर्माणको लागि विश्वविद्यालय हुन्छ अथवा विश्वविद्यालयसँग मिलेर हुन्छ काम गर्ने भनेका छौँ। र अर्को चाहिँ तपाईँको औद्योगिक ग्रामहरूको जो हामीले कल्पना गरेका छौँ, 351वटा औद्योगिक ग्राम चाहिँ 15 आवधिक योजनाभित्र गरिसक्ने भनेका छौँ। त्यसमा चाहिँ महिला, त्यस्तै गरी युवा र तपाईँको स्टार्टअप समेत त्यहाँ चाहिँ हामीले जोडेर नयाँ किसिमको उद्यमीहरू चाहिँ निर्माण गर्ने र निर्माण गर्दाखेरि उहाँहरूलाई सहुलियत हुने गरी, सरल हुने गरी बन्द व्यापार व्यवसाय उहाँहरूले राम्रोसँग गर्न सक्ने र आफ्नो आइडियालाई राम्रोसँग ग्रो गर्न सक्ने किसिमले वातावरण निर्माण गर्ने भनेका छौँ। त्यति मात्र नभएर हाम्रा सेजहरू जो कल्पना गऱ्यौँ, कतिपय सेज चाहिँ अब 3टा चाहिँ त हाम्रो लगभग एउटा त चलेकै छ, अर्को यसपालि सिमरा यसपालिबाट चल्छ र यो 5 खालको बनिरहेको छ र अरू 2टा सेजहरू पनि हामी यसै आवधिक योजनामा सम्पादन गर्ने भनेका छौँ। यसरी जाँदै गर्दा हामीले खास लिएको नीति चाहिँ उद्योग क्षेत्रमा के हो भने, जस्तो उत्पादन र उत्पादकत्व बढाउनको लागि के गर्नुपर्छ, हाम्रो उत्पादन र उत्पादकत्व एकदमै कम छ। खास गरी औद्योगिक पूर्वाधारको क्षेत्रमा र टोटल इन्फ्रास्ट्रक्चरको क्षेत्रमा हेर्यो भने हामीले यो इन्क्रिमेन्टल आउटपुट रेसियो भन्छौँ, त्यो चाहिँ अत्यन्तै कम छ। हुन त त्यो 5.3 छ। जस्तो एक तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो भने एक इन्भेस्टमेन्ट गर्दा तपाईँको रिटर्न चाहिँ कति आउने भनेर एडिसनल रिटर्न कति आउने भन्ने क्यालकुलेसन गर्ने हो। त्यसलाई हामीले 4.9मा ल्याउने भनेका छौँ यो आवधिक योजनाभित्र। त्यो चाहिँ अलिकति रिगोरस डेटा नै युज गरेर स्टडी गरेर आएको रिजल्ट हो। अब उद्योगी मैत्री र उद्यमशील मैत्री समाज बनाउने र खास गरी सृजनशील र उद्यमी नागरिक बनाउने भन्ने त आवधिक योजनाको स्पिरिटै छ। र अहिले व्यापार घाटाको चङ्क हेर्दाखेरि देखिएको पेट्रोलियम जुन वेलको अथवा त्योसँग रिलेटेड वस्तुहरू जुन आयात गर्छौँ हामी, त्यसको कसरी हामीले चाहिँ नि सब्स्टिट्युसन गर्ने भन्ने विषयमा पनि उद्यमशीलतासँग जोडेर पनि काम गर्न सकिन्छ नि, त्यतातिर पनि जाउँ भन्ने छ। र अरू धेरै सेवा क्षेत्र व्यवसायसँग उद्योगी मैत्री वातावरण बनाएर प्राइभेट सेक्टरलाई पनि अनबोर्ड गर्ने र उद्यमीलाई चाहिँ बढी प्रशय दिने र भोलि हिजो अघि कृष्णजीले भने जस्तो नियत खराब छ भने नीति खराब भएर, नीति राम्रो भएर पनि जो काम गर्दैन भन्नुभएको छ त्यो सही हो। त्यसलाई चाहिँ उचित पुरस्कार दिने व्यवस्था सरकारले सफा राखेर सरकारले काम गर्नुपर्छ। सरकारले काम गर्दा गर्दै यद्यपि त्यस्तो कुरो काहीँ कतैबाट ती छुटपुट घटना भएर जुन ठुलो हाम्रो अगाडि बढाएको कामलाई बाधक बन्छ भने त्यसलाई उचित पुरस्कार दिने उपाय चाहिँ सरकारले निकाल्नु। धन्यवाद दिन चाहन्छु। म मनोज गेवालीज्यूतर्फ आउन चाहन्छु। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। ब्याङ्क वित्तीय संस्थासँग धेरै क्लोजली जोडिने भनेको उद्यमी व्यवसाय नै हो। सरकारले उद्यम मैत्री नीति बनाउँछौँ भनिरहेको हुन्छ, निजी क्षेत्रले सरकार ब्याङ्कसँगको सन्तुलित सम्बन्ध अथवा हार्दिकता कायम हुन सकिरहेको छैन अथवा कोसिस गरिरहेछौँ, संवाद गरिरहेछौँ भनेर हुन्छ। खास गरेर तपाईँ वित्तीय क्षेत्रको जानकार मात्रै नभएर खास गरेर यो स्टार्टअप उद्यम, यो विभिन्न MBA BBA कलेजहरूको एज अ तपाईँको प्रोफेसरको हिसाबले पनि तपाईँहरूले उहाँहरूलाई पनि पढाउनुहुन्छ अथवा उहाँहरूलाई मोटिभेट गरिरहनु भएको हुन्छ। हामी अहिले 79-80 को बजेट निर्माणको विषयमा पनि संवाद गरिरहेछौँ। खास गरेर यो नेपालको उद्यमशीलताको विकासको लागि सरकारले कस्ता कस्ता कुराहरूमा बजेटमा खास गरी नीतिगत र कार्यक्रमगत रूपमा ध्यान दिन सक्यो भने युवा, महिला र समग्र नेपालको उद्यमशीलताले गति लिन सक्छ। म ब्याङ्कको महाप्रबन्धकको हिसाबले भन्दा पनि यो उद्यमशीलताको जानकारको हिसाबले मैले यो प्रश्न राखेको छु। धन्यवाद विशालजी। अब यसमा म अलिकति समय छोड्छ बुझा गर्दै जान्छु। बेसिकली कुरा कस्तो हो त भन्दा
हामी उद्यमशीलताको धेरै कुरा गर्छौँ, स्टार्टअपको धेरै कुरा गर्छौँ, बजेटमा पनि एनाउन्समेन्ट हुन्छ, धेरै ठाउँमा टुक्रे बजेट छरिया पनि छ है। अब फुयाल सर यही हुनुहुन्छ, हामीले नवप्रवर्तनकारी पुँजी योजना स्टार्टअपलाई 50 लाख छुट्यायौँ पनि, तर त्यसको कार्यान्वयन अवस्था कस्तो रह्यो तपाईँ हामी सबैलाई जानकारी। 50 करोड छुट्यायौँ, प्रति व्यक्ति 50 लाखको सम्म पहिला सीमा राख्यौँ, तर के भयो त भन्दा त्यसमा धेरै चिजहरू आयो। अनि प्रधानमन्त्री रोजगार योजनामा लगभग हरेक वर्ष छुट्याइन्छ, यो वर्ष पनि 12 अरब छुट्याएको थियो। हामी हरेक छलफलहरूमा के कुरा गर्छौँ त भन्दा पुँजीगत खर्च भएन। ल कुनै पनि छलफलमा प्रधानमन्त्री रोजगार कार्यक्रम जुनमा हरेक वर्ष 12 अरब छुट्याइन्छ भने त्यो रोजगार कार्यक्रमले लिएको लक्ष्य र कतिजना रोजगारमुखी मान्छेहरू भयो त भन्ने कुराको तथ्य र तथ्याङ्कको बारेमा हामी छलफल गर्दैनौँ। र उद्यमशीलता या स्टार्टअपको बारेमा पनि तपाईँले भन्नुभयो हामी स्टुडेन्टहरूमा गयो कहीँ गयो भने पनि कुरा के गर्छौँ भने हामी दोष सरकारलाई मात्र, सरकारले गर्ने सबै चिज सरकारले गर्न सक्दैन भने हामी हाम्रो भूमिकामा कति न्याय गरिरहेको छौँ त। हामी कति जस्तै उद्यमशीलता भन्ने कुरा चाहिँ गफ गरेर हुने कुरा होइन। अनेस्टली भन्दाखेरि अहिले हामी पनि जागिरी मानसिकताबाट चाहिँ सुरुबाटै छौँ। घरमा बाबुआमाले सहिले पनि राम्रो पढ्ने छोराछोरीलाई चाहिँ तिमी भएर राम्रो जागिरी हुनुपर्छ भन्नुहुन्छ, उद्यमशील हुनु न, नेतागिरी त कसैले गर्यो भने गाली नै खाइन्छ होइन। त्यस कारणले यो ओरिएन्टेसन नै कस्तो छ त भन्दाखेरि जागिरी मानसिकताको ओरिएन्टेसन फ्रम टप टु बटम लाइन छ। त्यस कारणले पहिला त उद्यमशीलताको बारेमा चर्चा छलफलका विषय आउनु पर्यो र सरकारले बजेटमा गरेको छरिएर जाने चिजहरूलाई एक ठाउँमा ल्याउँ। जस्तै म तपाईँलाई भन्छु नि, जस्तै अब यो युवा तथा साना यो रोजगार कार्यक्रम एकातिर छ, ब्याङ्कहरूले माइक्रो फाइनेन्स एकातिर गर्छ, प्रधानमन्त्री रोजगार कार्यक्रम एकातिर छ, स्टार्टअपका विभिन्न चिजहरू आउँछन्। गभर्मेन्टले यस्तो नीति ल्याओस् यो सम्पूर्ण चिजहरूलाई बन्डलिङ गरेर एक ठाउँमा कुनै प्याकेजिङ गरेर एउटा बरु नियमनकारी निकाय बनाएर साँच्चीकै स्टार्टअपमा काम गरोस् न त। र त्यो स्टार्टअपमा कहीँ न कहीँ गभर्मेन्टले पनि इनिसिएटिभ लगाएर चाहिँ गर्नुपर्छ है। र राम्रो एउटा उद्यमशीलतामा आउने मान्छेलाई ट्याक्सको छुट किन दिन सक्ने सरकारले इन्डियामै गरेको छ। हामी चाहिँ के गर्छौँ त भन्दाखेरि कमाउँदा बित्तिकै कमाएको अर्को वर्षबाट 25% ट्याक्स चाहिँ तिर्नुपर्ने, गुमायो भने चाहिँ उसको घरखेत जाने, ब्ल्याकलिस्ट चाहिँ व्यापारी हुने। यो प्रकारको नीतिले त मान्छे उद्यमशीलतामा किन जान्छ, म जागिरी जान्छु नि होइन। त्यस कारणले सरकारले त पहिला के त भन्दाखेरि उद्यमशीलता बढ्यो र एकदमै इकोनोमी बढ्यो भने त पहिलो बेनिफिसियरी भनेको सरकार हो नि। ट्याक्स त 25% चाहिँ सरकारले लिन्छ भने सुरुमा लगानी गर्न किन नखोज्ने, लगानी नगरौँ तर उत्प्रेरणा त दिउँ न। ल कमसेकम ल तिमी जेसुकै होस् राम्रो एउटा चाहिँ प्रोजेक्ट ल्याएर बरु क्याटेगोराइज गरौँ, त्यसलाई चाहिँ 5 वर्षदेखि 10 वर्षसम्मको ट्याक्स छुट, ल तिमी यति वर्षमा चाहिँ ट्याक्स तिर्न नपर्ने गरिदिउँ न। त्यो भएपछि मान्छेलाई अलिकति उत्साह हुन्छ। अनि अर्को कुरा अलिकति बजेट अलिकति पुँजी जुन छुट्याएको हुन्छ त्यो छुट्याएको पुँजीलाई पनि स्थानीयदेखि लिएर सरकारी जहाँसम्म छ प्रदेश लेभलमा चाहिँ साँच्चीको त्यसको इम्प्लिमेन्टेसन गरौँ र केही काम गरौँ। हामी ब्याङ्कको रूपमा पनि काम गरिरहेको छौँ। नोबेल ब्याङ्कले अहिले चाहिँ हामी यो CSRको जुन फन्ड हुन्छ हाम्रो 1% पुँजी छुट्याउनु पर्ने मध्ये हामी आफै पनि काम गरिरहेको छौँ होइन। हामी त्यो चाहिँ CSRको फन्डमध्ये लगभग 50%ले चाहिँ यो हामी विभिन्न प्रकारको यो युथहरूलाई चाहिँ हामी के गरिरहेको छौँ त भन्दाखेरि यो सस्टेनेबल ब्याङ्किङतिर एकातिर काम गरिरहेको छौँ भने अर्कोतिर चाहिँ यो सोसियल एन्टरप्रेनरसिपमा स्टुडेन्टहरूलाई इङ्गेज गरिरहेको छौँ। पहिलो लट हामीले TUसँग काम गरेर 20 जना सोसियल एन्टरप्रेनरसिपलाई आइडेन्टिफाई गरेर तिनीहरूलाई हामी ग्रुम गरेर अब ल जाऊ तिमी उद्यम गर भनेर लगाइसक्यौँ। तिनीहरूलाई हामी एजुकेट पनि गर्छौँ र पुँजीको प्रबन्ध र जोहो गर्न पनि हामी ह्यान्ड टु ह्यान्ड सहयोग गर्छौँ। त्यस्तै धेरैवटा संस्थाहरू मिलेर चाहिँ गयो भने कमसेकम पहिलो वातावरण त के हुनु पर्यो त भन्दाखेरि लगानी गर्दाखेरि हतोत्साहित हुनु पर्दैन। तिमीलाई उस्तै पऱ्यो भने तिम्रो घरखेत चाहिँ जाँदैन र ब्याङ्कको ब्याजदरको पनि स्थायित्व त वास्तवमा भन्नुभयो मैले दोष लिनुपर्ने हुन्छ। वातावरण त्यस्तै छ। आज चाहिँ 7-8% को चाहिँ एउटा कस्ट अफ फन्डको या हिसाब किताबले चाहिँ पुँजी गऱ्यो, अचानक कति बेलामा कहाँ जान्छ थाहा छैन। हामी 6 महिनामा ल फालाफाल आऊ भनेर बेस रेटमा चाहिँ हामी दिन्छौँ भन्छौँ, 6 महिनापछि चाहिँ ल त्यही चिज लोन रिन्यू गर्दाखेरि चाहिँ 7-8% चाहिँ प्रिमियम थपिदिन्छौँ। त्यसले गर्दाखेरि बिचरा व्यापारी उद्यमी व्यवसायीहरूले पनि एउटा रिजनेबल 5-6 वर्षको टाइम लाइनमा उसले प्रोडक्सन कति गर्न सक्छ, त्यसको बजारीकरणको व्यवस्था के छ, त्यसपछि इन्फ्रास्ट्रक्चर र ट्रान्सपोर्टेसनको व्यवस्था के छ, अनि अघि भने जस्तै कुराहरू चाहिँ यो बाहिरतिरबाट आउने चिजलाई अलिकति रोकेर भित्रको उद्यमशीलतालाई कहाँसम्म हामी जोड्न सक्छौँ भन्ने कुरा सरकारले पनि नीतिगत व्यवस्था गरिदिने, ब्याङ्करहरू पनि अलिकति जिम्मेवार हुने र यो जुन यङस्टर्सहरू छ यिनीहरू पनि सरकारलाई अरूलाई दोष मात्र दिएर गाली मात्र गरेर भन्दा आफ्नो एरियामा भएको कुन कुन चिजमा चाहिँ राम्रो गर्न सकिन्छ, के पोटेन्सियल छ भन्ने कुरा आइडेन्टिफाई गरेर म त भन्छु सरकारले त पकेट एरिया पोटेन्सियल कहाँ सुन्तला फलाउने, कहाँ स्याउ फलाउने, कहाँ चाहिँ अदुवा फलाउने भन्ने कुरा अध्ययन गरोस् न, प्रदेशले गरोस् न होइन। अब त्यो भएर भयो भने चाहिँ वास्तवमा उद्यमशीलताले प्रश्रय पाउँछ र राम्रो हुन्छ जस्तो मलाई। हस्, म रामकुमार फुयाल सरतर्फ जान चाहन्छु। निजी क्षेत्रबाट जुन विषय यहाँ उठेका छन् ती विषयलाई कार्यक्रमगत र नीतिगत रूपमा सम्बोधन गर्न योजना आयोग तयार छ। सामान्यतया हाम्रो जुन आवधिक योजनामा र वार्षिक कार्यक्रममा पनि अनबोर्ड भएकै छन्, कुनै न कुनै हिसाबले अनबोर्ड भएका छन्।
तर कतिपय कुराहरू के हुन्छन् भने नीतिगत हिसाबले काम गरे पनि त्यो कार्यान्वयन गर्ने क्रमबाट त्यसलाई चाहिँ नि रिजल्ट ननिक्लिएसम्मको अवस्थासम्मको जानकारी पब्लिकमा नहुँदाखेरि यो कार्यक्रमै भएको छैन कि भन्ने जस्तो हुन्छ। त्यसले अब सरकारले ल्याइसकेका कार्यक्रमहरू यो ल्यायौँ यसरी कार्यक्रम हुँदैछ भन्ने किसिमको एउटा एक्सपोजर गरिदियो भने पनि राम्रो हुन्छ जस्तो लाग्छ। अहिले जहाँसम्म जो प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा आयो, अब यो पहिल्यैदेखि धेरै यसलाई चाहिँ अलग अलग ढङ्गबाट व्याख्या गरिएको थियो, तर यसलाई अलिकति उत्पादनसँग कसरी जोड्ने भनेर सुरुदेखि नै हामी लागेका छौँ। यो सामान्यतया यो कुनै क्यापिटल फर्मेसन गर्ने र पुँजी निर्माण गर्ने भन्दा पनि सामाजिक सुरक्षाको एउटा अङ्गको रूपमा यसलाई लिएको हो। संविधानको धारा 33 र धारा 34ले श्रमिक रोजगारीको हकको कुरा गर्छ र धारा 43ले चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षाको कुरा गर्छ। र यहाँनिर हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई चाहिँ बेरोजगार भएका मान्छेले अब हामी बेरोजगार भयौँ रोजगारी देऊ भनेर सरकारलाई आयो भने त्यसै पैसा दिनुपर्ने हुन्छ। संविधानमै हामीले त्यो मौलिक हकको ग्यारेन्टी गरेका हुन्छौँ। त्यसैले त्यसो गर्नुभन्दा बरु चाहिँ हामी एउटा खाका बनाएर हाम्रा त्यो 10-11वटा स्किममा छन् हाम्रा मान्छेहरू जसले त्यहाँ श्रम गर्छन्। लाइक अब त्यो चाहिँ शहीद परिवार हुन सक्छन्, महिला, सीमान्तकृत, पिछडिएको वर्ग हुनसक्छ, 3 महिनासम्म खान नपुग्नेहरू हुन सक्छन्, त्यस्तै घरमा एउटा पनि जागिरी नभएको मान्छे हुनसक्छ, त्यस्तै विदेशमा काम गरेको हुनु नहुने भन्ने चाहिँ यी प्रावधानहरू छन्। यी मध्येबाट आएका मान्छेलाई स्थानीय सरकारसँग भएका नीति तथा जो कार्यक्रमहरू अन्तर्गतका जो फिजिकल्ली लेबर इन्भल्भ गरेर गराउने कार्यक्रमहरू हुन्छ त्यो कार्यक्रममा इन्भल्भ गराइएको छ। हस्, धन्यवाद दिन चाहन्छु। म अब हामी कार्यक्रमको अन्तिममा छौँ। समग्र यहाँ उठेका विषयवस्तुसहित यति बेला नेपाल टेलिभिजन हेर्ने दर्शकबिनलाई, खास गरेर उद्योगिक व्यवसायीलाई के भन्न चाहनुहुन्छ? म संक्षिप्तमा लिन्छु। के छ मैले एउटा समग्र आशावादीको रूपबाट यदि हामी रहन सकिएन भने हाम्रो चाहिँ प्रगति हुन सक्दैन। त्यस कारणले अहिलेको बजेटले चाहिँ के त भन्दा समग्र चाहिँ उत्पादन भनेको कृषिदेखि लिएर गएर औद्योगिक उत्पादन समग्र क्षेत्रको चाहिँ उत्पादनमा चाहिँ एउटा सहयोग पुर्याउन सक्ने नीतिगत स्पष्टता। यहाँ कुरो के भन्दा यस्तो गरिने छ भनेपछि जिम्मेवारपूर्वक भएन, गर्न बाध्यकारी भएन। त्यस कारणले नीति आउँदाखेरि के त भन्दा सुन्ने मात्रै होइन, बजेट भाषण सुन्ने मात्रै होइन, देख्ने, भोग्ने र त्यसलाई चाहिँ प्रयोग गर्न सकिने, सहजता जीवनमा लागू गर्न सकिने सम्बन्धको बजेट निर्माण हुनु पर्यो। हस्, समय र संवादको लागि म तिनैजना अतिथिहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आजको उद्यमी संवादको बहसमा हामीले उद्यमी र उद्यमशीलताको वर्तमान अवस्था, ब्याङ्क तथा वित्तीय संस्थाको पछिल्लो वित्तीय विवरण र सरकारले निर्माण गर्दै गरेको 79-80 को बजेट निर्माणको तयारीबारे संवाद गऱ्यौँ। आजको संवाद श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा देखिएको इमेल र फोनमा तपाईँ प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजन, विशाल मिडिया ग्रुप र नेपालबिजनेस.com को फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा गएर खोज्न र हेर्न सक्नुहुन्छ। आजको संवाद श्रृङ्खला यति नै। अर्को हप्ता अर्को कुनै नयाँ विषयका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। तपाईँको यो साता शुभ रहोस्। नमस्कार।